नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 5 अङ्कले बढेर बन्द भएको छ भने 3 अर्ब 12 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। पछिल्लो हप्ता निरन्तर रूपमा बजार नकारात्मक भएर बन्द भए तापनि आज बजार सामान्य अङ्कले सुधार भएर बन्द भएको हो। आजको बजारको अवस्था के छ र कस्तो छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 5.63 अङ्कले बढेर 1966.23 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 3 अर्ब 12 करोड 12 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक कारोबार हुने कम्पनीमा आज नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको सेयर आज 16.97 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा सोल्टी होटल परेको छ। सोल्टी होटलको आज 14.47 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आज सर्वाधिक बढ्ने मध्येमा ओरिएन्टल होटल परेको छ। यस कम्पनीको सेयर मूल्य आज 8.46% बढेर बन्द भएको छ भने दोस्रोमा सिटी होटलको 7.99% सेयर मूल्य बढेर बन्द भएको छ। आज कारोबारमा आएका मध्येमा कुमारी सबल योजनाको इकाइ मूल्य 8.48% घटेको छ भने सबैको लोकवित्त वित्तीय संस्थाको सेयर 4.76% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दाखेरि 3 उपसमूहको परिसूचक नकारात्मक देखिएको छ र सकारात्मक रहने मध्येमा पनि सर्वाधिक आज होटल तथा टुरिज्म उपसमूहको परिसूचक परेको छ। यस उपसमूहको परिसूचक आज 6.96% बढेर बन्द भएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक सामान्य अङ्कले सुधार भएर बन्द भएको छ। नकारात्मक रहनेमा आज माइक्रोफाइनेन्स, जीवन बिमा र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future. सूचकले गति लिन सकिरहेको छैन। आज सामान्य रूपमा सकारात्मक देखिए तापनि बजारमा लगानीकर्ताहरूको विश्वास बलियो बन्न अझै सकेको छैन। यद्यपि समूह वाइज स्क्रिप्ट पनि चलिरहेका छन्। पछिल्लो समय फाइनेन्स विकास बैङ्क, माइक्रो फाइनेन्स हुँदै आज पुनः लगानीकर्ताहरू हाइड होटल समूहतर्फ चाहिँ केन्द्रित भएको देखिन्छ। यसरी हेर्दाखेरि समूह सूचक चल्न नसके तापनि बिस्तारै उपसमूहहरू चाहिँ माथि उक्लँदै गरेको हो कि भन्ने बुझाइ बजारमा रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ। यस हप्ताका लागि अन्तिम नतिजा आज हाम्रो यस कार्यक्रमका अतिथिको हातबाट सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ लगानीकर्ता राजकुमार पाण्डे। उहाँसँग बजारको स्थिति, वर्तमान अवस्था र के कारणले बजार बन्न सकेको छैन र कस्तो गर्दाखेरि बजारले कमाउन सकिन्छ र के हुँदाखेरि चाहिँ लगानीकर्ताले गुमाइरहेका छन् त यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। असरलाई स्वागत छ कार्यक्रममा। नमस्ते। के कसरी हेर्नुभएको छ अहिलेको बजार? अहिले पछिल्लो अस्तिको हप्ता चाहिँ अलिकति चल्न खोजे जस्तो देखियो, यो हप्ता चाहिँ साइडवेजमा चल्यो बजार। बजारले एउटा गति समाउन सकिराखेको छैन, किन यसरी साइडवेजमा चलिराखेको छ अहिलेको बजार? अहिलेको बजारमा चाहिँ हजुरको
मान्छे लगानीकर्ताहरूले एउटा मौद्रिक नीति अब समीक्षा हुन लगाइरहेछ. अब त्यसमा चाहिँ अलिकति सुधार आउँछ कि उनीहरू पर्खिरहेछन्, पर्खर बसेर भन्ने एउटा अवस्थामा हुनुहुन्छ. अर्को भनेको हजुरको अहिले हाई क्यापिटलहरू चलेको छैन, लो क्यापिटलहरू मात्रै अब अहिले कुनै ग्रुपहरू कुनै अब मिलेर उनीहरूले अपरेट गरिरहनु भएको छ, जस कारणले गर्दाखेरि बजारमा चाहिँ अहिले एउटा दिगो बढाइ चाहिँ अहिले देखिरहेको छैन, दिगो बढाइ देखिएको छैन. अहिले जति बढिरहेको छ केही समूहहरू त चल्न खोजेको देखिन्छ नि त. यसमा चाहिँ जस्तै हजुरको अब अहिले साइड वे सेक्टर वाइज चलिरहेको छ, जस्तो अस्तिनतिर हजुरको फाइनेन्स चल्यो अनि त्यसपछि माइक्रो फाइनेन्स चल्यो. अब पहिला अलि अगाडि त अझ हाइड्रो चलेको थियो, अब अहिले हाइड्रो फाइनेन्स यिनीहरू चलेको छैन, अहिले फाइनेन्स र विकासमै हजुरको माइक्रो यिनीहरू मात्रै चलाएको छ. अब आजबाट चाहिँ फेरि होटेलतिर सिफ्ट भएको छन् फेरि लगान गर्दा, यो कति दिगो हो भने चाहिँ अब एक दुईवटा हेर्ने दिन हेरे चाहिँ अब थाहा हुन्छ. अब यसरी बढ्दै गरेको छ समूह समूह वाइज यसरी चल्दै गर्दाखेरि अब कुनै कम्पनीहरू अब माइक्रो फाइनेन्स 600-550 झरिसकेको अवस्था थियो, अब उनीहरू बढेर 1000 माथि पुगिसकेको स्थिति छ. कुनै कुनै माइक्रो फाइनेन्स 100% बढिसकेको अवस्था छ, माथिल्लो अवस्था बिन्दुमा गएर मूल्य रोकियो अनि त्यसमा अडिँदै गर्दा अर्कोमा सिफ्ट भयो लगानी गर्दा त्यसको मूल्य त्यहीँ रहँदाखेरि जानी न अनजानी चाहिँ कम्पनीहरूको मूल्य चाहिँ बढ्दैछ भनेर नि भन्ने गरिन्छ. के कसरी हेर्नु भएको छ तपाईँले त्यहाँनिर हेर्दा? यस्तो भयो हजुरको माइक्रो फाइनेन्सको सेयर बढ्नलाई चाहिँ हजुरको अब योभन्दा अलि अगाडि दुर्गापसाई आन्दोलन अब यो अरू अब सबै यो धेरै कुराले गर्दाखेरि अनि राष्ट्र बैङ्कको क्यापले गर्दाखेरि बोनस सोनस यो सबैले गर्दाखेरि अलिकति क्यापले गर्दाखेरि लगइन गर्दा आँतेर अलिकति बेचेको थियो, अलिकति तल आएको थिएँ. अहिले चाहिँ हजुरको अब त्यो एनपिएलहरू पनि एकदम रिकभरी भएको छ, रिपोर्ट हेर्नु हो भने अलि एकदम राम्रो आइरहेछ अनि त्यस्तै बढिरहेछ. अब अहिले राम्रो भइरहेछ, बढिरहेछ भनेपछि तपाईँले अब यहाँनिर कम पुँजी भएको कम्पनीहरू चलेको छ तर दीर्घ चल्न सकेको छैन भन्नुभएको छ. अब दीर्घ चल्नको लागि र अलिकति बलिया कम्पनी चल्नको लागि हुनुपर्ने के हो त? अब हजुरको त्यही त राम्रो फन्डामेन्टल कम्पनी चल्नको लागि राष्ट्र भई एकदम बाधा भएको छ, यो चाहिँ म भन्छु. कसरी भन्छु भन्दाखेरि जस्तो कि हजुरको हाई क्यापिटल चल्नको लागि पुँजी आउनुपर्छ, त्यो आउनको लागि पहिला 4-12 थियो, 4-12 अब 78 सालमा हजुरको राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत 4-12 लागु गरे. अब त्यसलाई अहिले परिमार्जन गरेर 15-20 बनाएको छन्, व्यक्तिगत तर्फ 15 करोड र संस्थागत 20 करोड बनाउनु भएको छ. त्यो चाहिँ हटाउनै पर्छ भन्ने मेरो चाहिँ उयो छ. यदि त्यो नहटाउँजेलसम्म चाहिँ हजुरको बजार चाहिँ यस्तै भइरहन्छ, एउटा ग्रुपले बढाउने एउटा ग्रुपले घटाउने. अहिले हजुरको लो क्यापहरू मात्रै कुनै समूहहरू मात्रै लागेर चलाइरहेका छन्, केही पर्सेन्ट बढाउँदै एउटा ग्रुप सानसानाले चलाउँदै एउटा लेभलमा प्रफिट बुक गर्दै फेरि लाँदै त्यस्तो गर्दै गएर अहिले फाइनान्स हजुरको माइक्रो फाइनेन्सतिर अहिले सबैमा यस्तो भइरहेछ. तर बजार दिगो हुनको लागि कमर्सियल बैङ्क अहिले कौडीको भावमा आइरहेको छ, कमर्सियल बैङ्क यो भनेको बुक भ्यालु ग्राम फियर भ्यालुमा पनि हजुरको अहिलेको वाणिज्य बैङ्क धेरै तल आएको छ. यो मार्जिन अफ सेफ्टी भन्छ कि वारेन बफेटको अनुसार, अनि यो मार्जिन अफ सेफ्टी भनेको धेरै तल आएको छ, बुक भ्यालुभन्दा धेरै तल आएको भनेको यो चाहिँ यतिखेर किन्ने बेला हो. तर यतिखेर किनेर पनि कहिले बढ्छ भन्ने हुन्छ नि. अहिले चाहिँ फेरि हाम्रो यहाँ बजारमा त हजुरको 98% जम्मै टेडर छन्, एकदम 72 घन्टामा चाहियो. तर हजुरको अलिकति कस्तो भने अलिकति होल्ड गर्ने अलिकति बुझेर लगानी गर्ने त्यस्तो अहिले लगानी गर्दा त्यति धेरै छैनन्. अब यस्तोमा चाहिँ हाई क्याप गर्नलाई सरकारले नै पोलिसी नै चेन्ज गर्नुपर्छ. जब सरकारले पोलिसी चेन्ज गरेर बजारमा अलि राम्रो गर्नुहुन्छ त्यसपछि भनेपछि पोलिसी परिमार्जन गर्ने भनेको नेपाल राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीतिले के अरे सेयर धितो कर्जामा लगाएको सीमा फुकुवा हुने बित्तिकै बजार चल्ने हो कि अन्य कुनै पोलिसीगत अप्ठ्याराहरू पनि छन्? यस्तो हुन्छ हजुरको, जस्तो कि नेपाल राष्ट्र ब्याङ्कले अहिलेको दिन चाहिँ बजारलाई रोक्यो भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जब राष्ट्र बैङ्कले क्याप लगाइदियो ठुला लगानीकर्ता भनेको जस्तो 1-2 अर्ब लोन लिएर 2-4 अर्ब लोन लिएर हाल्ने, अब अहिले 15-20 करोडले ठुलो भन्न मिल्दैन, अनि अर्ब 2-4 अर्ब पैसा चाहिँ हाल्नेहरूले चाहिँ लोन लिएर हाल्ने छन्. अझ सपोज आफूसँग 1 अर्ब छ भने 2 अर्ब लोन बैङ्कबाट लिन्छन्, 3 अर्बको सेयर भनेपछि एउटाबाट त्यो त्यसबाट डिमान्ड क्रिएट हुन्छ. जब डिमान्ड क्रिएट भएपछि हाई क्यापिटलहरूमा एउटा सस्टेनेबल हुँदै जान्छ र बजार पनि एउटा राम्रो लेभलमा जान्छ. त्यस्तो पहिला एकदम झर्ने एकदम बढ्ने हाई भोलाटाइल हुँदैन, एउटा मार्केट चाहिँ सस्टेनेबल. जस्तो कि हजुरको हामीले डाटा हेर्ने हो भने 2003 सालमा इन्डिया मार्केट
त्यो बेलासम्म त्यहाँ पनि त्यस्तै हाई भोल्टेज हुने रहेछ हजुरको, एउटा स्क्रिप्ट माथि पुऱ्याउने एउटा फेरि तल गर्ने त्यस्तो हुँदो रहेछन्। तर हजुरको 2003 चाहिँ अब पोलिसी एकदम राम्रो बनाउनु भयो, त्यहाँको कम्पनीहरू अब सबै अब जिडिपी पनि त्यही अनुसार बढ्दै गयो, त्यो बढ्दै जाँदाखेरि हजुरको त्यहाँको मार्केट त्यस्तो केही छैन हजुरको, एउटा लेभलमा बढ्ने थोरै करेक्सन हुने फेरि जाने ग्रेजुएट, त्यस्तोमा चाहिँ इन्भेस्टरहरू बढी हुन्छन् हजुरको, ट्रेडरहरू भन्दा पनि ट्रेडरहरूले फेरि त्यो रिग्रेट गरिहाल्छन् बेची भनेपछि त्यस। जब हाम्रो बजारमा इन्भेस्टर बढी हुनु पर्यो, इन्भेस्टर भन्दा अहिले यतिखेर ट्रेडर छन्, ट्रेडर भएपछि हाई क्यापमा जाँदै जाँदैन, लो क्याप मात्र चलिरहेछ अहिले बजारमा। तपाईँले लगानीकर्ता हाबी हुनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ, अब यहाँ कसरी किन चाहिँ लगानीकर्ताहरू हाबी हुन सकेका छैनन्? अब कम्पनीको मूल्य त अब लगानीकर्ताहरू आकर्षित हुने भन्ने कम्पनीहरूको मूल्य त अत्यन्त तल घटेको अवस्था छ, अब सबैलाई जानकार हुँदाहुँदै लगानीकर्ता लगानी अलि लङ टर्मको लागि हेरियो भने चाहिँ बजार स्थायित्व हुन्छ र बढ्छ भन्ने जानकार हुँदाहुँदै चाहिँ लगानीकर्ता किन हुन सकेका छैनन् र ट्रेडिङमा किन लगानीकर्ताहरू आकर्षित भइरहेका छन्? हजुरको यसमा पनि कस्तो हुन्छ नि, अहिले यतिखेर मिडिल इन्भेस्टर मात्रै छन्, मिडिल भनेको जोसँग 10-15-20 crore क्यापिटल छ, उहाँहरूले चाहिँ अहिले यतिखेरको बजारलाई प्ले गर्नलाई एकदम सजिलो भइरहेको छ, मार्केट अपरेटर उनीहरूले त्यो गरिरहनु भएको छ। अब हजुरको ह्युज मनी आयो भने चाहिँ हाई क्यापिटल चल्छ, अब अहिले हजुरको कस्तोमा कमाइन्छ अब त्यो भन्दाखेरि चाहिँ हजुरको लो क्यापिटलमा, अब सबै मान्छे लोमा लागेका छन्, अब अहिले फन्डामेन्टल केही हेर्नु परेको छैन, कुनै हाइडोको हजुरको अब कति घटिरहेछ, अब हजुरको के कति त्यो नाफै छैन, हजुरको कति फाइनेन्स अब अहिले कति करोडौँ घाटा भनेर आइरहेछ, इपिएस माइनसमा छ, हजुरको बुक भ्यालु माइनसमा पुग्न लागिसक्यो, त्यस्ता कम्पनीहरू अब आज दिन सर्किट सर्किट लाएर बढिरहेछ। अब यो त अलिकति लगानीकर्तामा चेतना पनि कमी हो, अलिकति अब फाइनेन्सियल फाइनेन्सियल लिटरेसी अलिकति कमै छ उसमा, फाइनेन्सियल लिटरेसी कम भएकै कारणले गर्दाखेरि बजारमा लगानीकर्ताहरू अलिकति सर्ट नाफामा नै सन्तुष्ट भएर बसेको एकदम। हजुर अहिले चाहिँ हजुरको कुन कम्पनीको कति पेड अफ क्यापिटल छ भनेर हेर्ने, अनि डिमान्ड र सप्लाई मात्रै भनेको छ, यो चाहिँ एक प्रकारको हेरियो भने आर्टिफिसियल डिमान्ड एन्ड सप्लाई हो, उनीहरू आफै एउटा क्रिएट गरेर एउटा लेभलमा पुर्याउँछन्, तर त्यही अनुसारको डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने चाहिँ हामीले फोकस गर्नुपर्छ। जस्तो हामी इन्भेस्टर हो भने चाहिँ कम्पनीको ग्रोथ कस्तो भइरहेछ, हरेक वर्षको प्रफिट मात्रै ग्रोथ होइन, हामीले जस्तो ब्यालेन्स सिट पनि हेर्नु पऱ्यो, टोटल एसेट अब जस्तो ब्याङ्क छ भने त्यसको डिपोजिट कतिको दरले बढिरहेछ, अनि हजुरको नेट इन्ट्रेस्ट इन्कम बढाएकै छैन, त्यसमा हजुरको इम्पेयरमेन्ट चार्जले कतिको त्यहाँ आइरहेछ, एनपिएल कति बढिरहेछ, त्यो पनि हामीले सबै कुरो हेरेर लगानी गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो भनेको संस्थागत के अरे हजुरको के अरे कर्पोरेट गभर्नेन्स, कम्पनीको सबभन्दा ठुलो कुरो भने कर्पोरेट गभर्नेन्स हुनुपर्छ। जब हजुरको कर्पोरेट गभर्नेन्स बिजनेस एकदम एक्सपान्सन गरिरहेको छ, राम्रो टिम छ, अनि डिभिडेन्ड रेगुलर दिइरहेको छ, अनि त्यस्तो कम्पनीहरू चाहिँ अहिले यतिखेर घाटामा गएको बेला यो बेला अलिक घटेको बेला किन्न सक्यो भने यसले चाहिँ राम्रो त्यही नै कम्पनीहरूतर्फ चाहिँ लगानीकर्ताहरू आकर्षण देखिएको छैन। अब तपाईँले भन्नुभएको छ फन्डामेन्टल अलिकति दरिला कम्पनीहरूतर्फ जाने हो भने चाहिँ राम्रै कमाउन सकिन्छ भन्ने कुरा गर्दा त्यतातिर लगानीकर्ताहरूको ध्यान पुगेको छैन। अब यी कुराहरू जोड्दै गर्दाखेरि बजारमा के भयो भने कमाउने हो त कसरी कमाउने हो त, बजारमा अनगिन्ती कमाउने क्षेत्र चाहिँ सेयर बजार हो भनेर भनिन्छ, तर बजारबाट कसरी कमाउने हो भन्ने कुरा चाहिँ धेरै लगानीकर्तालाई थाहा छैन। आँखा चिम्लेर फलानाले कसले कसले भनेको आधारमा लगानी गर्नुभएको छ, यो बेलामा यो बजारबाट चाहिँ कसरी कमाउने त उसो हो भने? हजुरको यस्तो हुन्छ, अब पहिले सुरुमा चाहिँ यदि बजारलाई सस्टेनेबल राम्रो बनाउने हो भने राष्ट्र बैङ्कले नै गर्नुपर्ने हुन्छ, राष्ट्र बैङ्कले नीति चेन्ज गर्नुपर्छ फर्स्ट अफ अल। दोस्रो कुरो भनेको अब यो ट्रेडिङ स्ट्राटेजी कुराहरू चाहिँ अब लो क्यापहरूतिर अब चल्या छ भने आफू लो क्यापै चलाउनु अब लाग्नुपर्ने हुन्छ, किनभने ट्रेडिङमा अब हामी सानाहरूले त अब हजुरको ठुला हाई क्याप चलाउनु त सकिँदैन, अनि अब सानो पहिला सुरुमा नेप्से के भइरहेको छ भने ट्रेन्ड हेर्ने, नेप्से अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ भने त्यो एउटा हेर्न मिल्छ हजुरको अहिले धेरै छ, अनि त्यसपछि सेक्टर हेर्ने हामीले कुन सेक्टरमा मुभ भइरहेछ, अनि हजुरको त्यो भइसके सेक्टर हेरी त्यहाँ कुन सेक्टरको कुन स्टकले चाहिँ पिक अलि मोमेन्ट दिइरहेछ त्यो हेरेर हामीले त्यसरी चाहिँ लिने, अनि लिँदाखेरि पनि एकैचोटि भएको जति पैसाले एकैचोटि किन्ने होइन, सपोज हजुरको हजुरसँग 10 lakh छ भने पहिलो सुरुमा हजुरले 3 lakh किन्ने, त्यसपछि बढ्दै जान्छ कि घट्दै जान्छ हेर्ने ट्रेन्ड मोमेन्ट हेर्ने, अलिकति बढ्दै गइरहेको छ थप्दै जाने फेरि थप्दै जाने हजुर अर्को फेरि 2 lakh अर्को 3 lakh गर्दै जाने। हाम्रो यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको सपोज एउटा सेयर 300 मूल्यमा छ, 300 मूल्यमा 10 lakh क्यापिटल छ भने उनीहरूले त्यो 300 कस्तो गर्छन् भने 300 हुँदाखेरि 1 lakh किन्छन् अनि
अनि त्यो 350 पुग्दाखेरि अर्को 5 लाख हाल्छन्, 400 पुग्दाखेरि त हजुरको अझै ऋण गरेर झ्यापझुप हालिदिन्छन्, अनि त्यसपछि यति घट्यो भने नि हजुरको 2-3 लाख घाटा पर्छ कि एकैचोटिमा। त्यस्तो हुन्छ हजुरको। अब यसमा चाहिँ के गर्ने त? अब यसमा लगानीकर्ताले चाहिँ हजुरको अहिले मैले भने स्ट्राटेजी गर्ने, अब जुन सेक्टरले मुभमेन्ट दिएको छ हामी त्यो सेक्टरपट्टि लाग्नुपर्छ। जुन सेक्टरको स्टक चलिरहेको छ त्यसमा चाहिँ हामीले डेली बेसिसमा किन्दै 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 जानुपर्छ। यो चाहिँ ट्रेडिङ मात्रै भने मैले, यो लगानीको लागि भनिनँ। जस्तो लगानी स्ट्राटेजी इन्भेस्टमेन्ट स्ट्राटेजी भने धेरै हुन्छ, धेरै ठुलो छ यो ब्रोड कन्सेप्ट हो हजुरको। जस्तो मैले भनेको कुरा अरूलाई हुँदैन, किनभने मेरो फाइनेन्सियल स्टाटस, मेरो सबै कुराहरू र अरूहरू अब अरू इन्भेस्टरको सबैको एउटै हुँदैन। अब सपोज मैले कुनै सेयर एउटा किनेको छु, मलाई 200 रुपियाँ घट्यो भने मलाई केही फरक नपर्न सक्ला, तर कोहीलाई त्यति भयो भने त्यो धेरै ठुलो हुनसक्छ। अब त्यस कारणले गर्दाखेरि उहाँहरूले लगानी गर्दाखेरि धेरै कुरा बुझेर लगानी गर्नुपर्छ है। भनेपछि आफ्नो लगानीको योजना चाहिँ आफूले नै सो अध्ययन चाहिँ गर्नु पर्यो, त्यो नबुझिकन आँखा चिम्लेर हाम फाल्नु चाहिँ भएन, हुँदैन हुँदैन। यो बजार एकदम यसले धेरै रिवार्ड पनि दिन्छ हजुरको, नसोचेको कमाइ पनि हुन्छ यसमा। सामान्यतया नेपाली लगानीकर्ताहरूमा तपाईँले देख्नुभएको गुमाउने, नोक्सानी हुने र बजारमा डुब्ने जुन गल्तीहरू हुन्छ नि, किनभने लगानीको रणनीति राम्रोसित नगर्दाखेरि त नोक्सानी धेरै लगानीकर्ताहरूकै हातमा हुन्छ। सामान्यतया नेपाली लगानीकर्ताहरूको गल्ती के देख्नु भएको छ जुन बजारबाट गुमाउनु परेको छ? हजुर, अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने राम्रै कम्पनी लगानी गरे पनि राम्रो घाटै नै छ। अब हेर्दाखेरि लङ टर्म इन्भेस्टर भन्ने नेपालमा अलिकति छैन, अलिकति त्यो चाहिँ छैन। तर हजुरको एउटा बढेर एउटा लेभलमा पुगे बेला चाहिँ बेच्न जान्नुपर्छ नगुमाउनलाई चाहिँ। एउटा कस्तो हुन्छ भने हजुरको किन्दै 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 गए हजुरको, सपोज यही अहिलेकै माइक्रो फाइनेन्सहरू धेरैहरू अब डुब्ने कस्ता हुन्छन् भन्दाखेरि, हजुरको 600 हुँदाखेरि त्यति धेरै किन्दैनन्, 800 हुँदाखेरि अलिकति किन्छन्, ओहो बढ्दो रहेछ भन्दै 1000 गएर अलिकति किन्छन्, अनि 1500 गएपछि त धेरै किन्न थाल्छन्, अनि 1500 अनि हजुरको 1900 अब 2000 यस्ता पुग्यो भने धेरै धेरै किन्न थाल्छन्। अनि जब हजुरको 1900 आउँछ ठुलो लस भइहाल्छ, किन उहाँहरूको कस्ट त माथि पैसा हुन्छ, तल ठुलो भोल्युम लिने, तर खेलाडीहरूले चाहिँ तलै भोल्युम लिसिया हुन्छन् कि, तलै एउटा लेभलमा भोल्युम लिसिया हुन्छन् अनि दिनकै प्ले गर्दै माथि लिएर गइरहन्छ, त्यस्तो हुन्छ। त्यही भएर सोझा अब साना लगानीकर्ताहरूले चाहिँ माथि टुप्पा गरेर किन्यो भन्दा पनि राम्रो कम्पनीलाई अलिकति धैर्य भएर लगानी गरौँ, धेरै धैर्य गर्न चाहिँ जरुरी देखियो। त्यसो यो स्टक मार्केटमा धैर्य नै धेरै ठुलो हो अरू सेक्टरभन्दा, यसमा धैर्य जस्तो र यसको रिटर्न जस्तो अरू कुनै पनि उसमा हुँदैन सर। यहाँनिर धैर्य त चाहिँ कसरी हुन्छ? आजको आज नै हामीलाई 10% आफूको लगानी घटिसक्यो, त्यहाँ धैर्य त कताबाट ल्याउने? अब यसमा चाहिँ हजुरको थोरै सरकारले पनि अलिकति गरिदिनुपर्छ भन्ने भन्छु म। सरकारले हजुरको अलिकति लगानी मन्त्री वातावरण बनाइदिने, अहिले यतिखेर धेरै मान्छेहरू पलायन भएका छन् अहिले बजार छोडेर, अब मै हो भने विश्लेषकहरू कति अब अहिले विदेश गइसके भनेपछि यहाँनिर कस्तो हो भने बुझेर लगानी गरेर फन्डामेन्टल भन्ने अहिले यहाँ चलेन। अहिले खासै भन्यो नेपाल बजारमा 70% टेक्निकलले काम गर्छ। यहाँनिर ब्याज दर का कुराहरू मलाई अलिकति जोड्न चाहे। हजुर, गत वर्षदेखि नै हाम्रो एक वर्षदेखि नै ब्याज दर चाहिँ घट्दो क्रममा छ। हजुर, जेठदेखि ब्याज दर घट्न थालेको, अब हामी वैशाखबाट सम्म पनि हामी ब्याज दर घट्दो क्रममै छौँ र निफ्टे सूचक पनि सँगसँगै घट्दोमै अवस्थामा छ, बन्न सकेका छैन। अब भन्न भनिन्थ्यो ब्याज दर घट्न सुरु गरोस्, निफ्टे सूचक फेरि बन्न सुरु गर्छ, त्यसको विपरीत सम्बन्ध हुन्छ भन्ने किसिमसितका कुराहरू आउँदै गर्दाखेरि बजारले यो घट्दो क्रममा रहेको ब्याज दर र पर्याप्त मात्रामा रहेको तरलतालाई चाहिँ व्यवस्था गरेको देखिन्छ। अब तपाईँले यसमा चाहिँ कसरी हेर्नुभएको छ, के छ र के हो तपाईँको आफ्नो बुझाइ चाहिँ के छ? हजुर, नर्मल्ली हामीले अब अर्थशास्त्रको विद्यार्थीमा भएको अनुसार चाहिँ नर्मल्ली हामीले पढेअनुसार चाहिँ ब्याज दर जब घट्दै जान्छ स्टक मार्केटहरू बढ्दै जान्छ, अनि जब हजुरको ब्याज दर माथि जान्छ स्टक मार्केट झर्दै जान्छ, यो भन्न खोजे यो भन्ने हामीले पढेको छौँ। तर वास्तवमा यो कस्तो रहेछ भन्दाखेरि जब हजुरको ब्याज दर बढ्दै गएपछि हाम्रो कस्ट चाहिँ माथि पऱ्यो कि, कस्ट अफ अपरेसन हाई पऱ्यो। जब कस्ट अफ अपरेसन सपोज एउटा इन्टरप्रिनरको एउटा कुरा गरौँ, हजुरको कोही ऊ एउटा उद्यमी छ, उद्यमी एउटा बिजनेसमा पैसा लगाएको छ, उसले बिजनेस गरेको छ, अब हजुरको जब ब्याज दर बढ्दै गएपछि उसले त लोन लिएर काम गरेको हुन्छ, अब लोनको उसको कस्ट हाई भयो, अब जब उसको लोनको कस्ट हाई हुने बित्तिकै उसले के गर्छ, अब बजारमा प्राइस बढाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि इन्फ्लेसन हालेर जोडिन्छ हाम्रो कुराहरू, त्यस्तो हुन्छ है हजुरको। अनि हजुरको अब यो स्टक मार्केटमा चाहिँ हाम्रो नेपालको चाहिँ अलिकति अर्कै छ, हाम्रो यहाँनिर विदेशी अब विदेशतिर हेर्दाखेरि चाहिँ
जब हजुरको ब्याज दर बढ्दै जान्छ स्टक मार्केट घट्ने नै हो जस्तो हजुरको बिटकोइन पनि एकदम घटेर आएका थिए हजुरको अब अमेरिकन स्टक एक्सचेन्ज अब निक्केई वहाँ जापानको स्टक एक्सचेन्ज इन्डियाको अब सबै घटेकै हो तर उहाँ चाहिँ अब ब्याज दर जब हजुरको सस्तो हुन्छ कस्ट अफ अपरेसन कम हुने कारणले गर्दाखेरि कम्पनीले पनि नाफा कमाउँछ जब कम्पनीले नाफा कमाइसकेपछि हजुरको त्यसले दिने डिभिडेन्ड पनि माथि हुन्छ धेरै हुन्छ जब डिभिडेन्ड धेरै भइसकेपछि लगानीकर्ताहरू त्यसमा एट्र्याक्सन हुन्छ अर्को कुरो भनेको जस्तो कि हजुरको एफडीको रेट सपोज अब हाम्रो यहाँ नि 13% पुग्यो कमर्सियल ब्याङ्कहरूको 13% एफडी भनेपछि हजुरको 1 करोड पैसा ब्याङ्कमा राख्दाखेरि वार्षिक 13% 13 लाख रुपियाँ आइरहेछ अब हजुरको 1 करोड पैसा एउटा बिजनेसमा लगायो भने त्यत्रो स्टाफ राख्नु पऱ्यो स्टाफ खर्च हजुरको सबै खर्च रुम सबै खर्च कटाउँदाखेरि पनि 13 लाख आउँदैन अनि मान्छेहरूले किन रिस्क लिने रिस्कै लिनु भएन यस हजुर होइन त्यही रिस्क लिन चाहिँ डराइरहेको छ हजुर रिस्क किन लिने भन्ने भएर हजुरको जब ब्याज दर बढ्दै जान्छ एफडी गर्ने हुन्छन् जब ब्याज दर हजुरको घट्दै जान्छ अब त्यो एफडी झिक्दै स्टक मार्केटमा लगानी गर्दै जाने हुन्छ तर हाम्रो यहाँनिर चाहिँ एउटा संस्थागत लगानीकर्ता छैन कमी छ बजारमा चाहिँ जब एउटा लिड गर्ने चाहिन्छ कि एउटा हजुरको अलि ठुला लगानीकर्ता भनेको संस्थागत लगानीकर्ताहरूलाई चाहिँ मोटिभेट गराएर अब जस्तै हजुरको संस्थागत लगानीकर्ताले 25% ट्याक्स तिरिरहेछन् तर 25% ट्याक्स तिर्दाखेरि पनि उहाँहरूलाई क्याब ल्याइदिइरहेछन् अब त्यो क्याब न अहिले यतिखेर हटाइदिने हो भने उहाँहरूले यो सबलाई खाइदिनुहुन्छ डिमान्ड क्रिएट गरिदिनुहुन्छ जुन अहिलेको हाई क्यापहरू हाई क्याप भनेको इन्सुरेन्सहरू पनि छन् हजुरको हाइड्रो पनि छन् अब ब्याङ्कहरू छन् ब्याङ्क त अब अहिले यस्तो 200 मुनि नै अब 10-12 आइसक्यो अनि यहाँनिर तपाईँले अलिकति क्याबका कुरा जोड्नु भएको छ अगाडि पनि जोड्नुभयो अहिले पनि जोड्दै गर्दाखेरि मलाई एउटा प्रश्न आयो जुन नेप्से बुलमा थियो बुलमा हुँदाखेरि जति सेयर कर्जा गएको थियो त्यसैको त्यही 15-20% मात्रै कमी देखिएको छ अहिलेको तथ्याङ्क हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्क अनुसार हेर्दा त्यस्तो धेरै मार्केट यति ठुलो अङ्कको गिरावट भएर मार्केट बेरिस अवस्थामा रहँदै गर्दा यता सीमा निर्धारित हुँदै गर्दा अब हजुरको यस्तो हो जब 78 साल भदौ 2 गते हुनुपर्छ नेप्से 32 पुगेको थियो 31-98 त्यो पुग्दाखेरि हजुरको त्यो बेला नि मार्जिन लोन धेरै गएको थियो नि 1 खर्ब 6 अर्बको गएको थियो 1 खर्ब 6 अर्बको गएको थियो त्यसमा हजुरको अहिले भनेको 76 आयो अस्ति गर्दाखेरि लगभग हजुरको हेर्ने हो भने 31 अर्ब जति राष्ट्र बैङ्कको नीतिले गर्दाखेरि 30 अर्ब चाहिँ घट्यो हजुरको लोन मार्जिन लोन घट्यो तर 30 अर्ब हुँदाखेरि 32 नेप्से हुँदाखेरि मार्केट क्यापिटलाइजेसन 46 खर्ब पुगेको थियो 46 हजुरको खर्ब पुगेको थियो अब त्यो चाहिँ घटेर हजुरको अस्ति 26-27 आइपुग्यो लगभग 20 खर्ब घट्यो इम्प्याक्ट हेर्नुपर्छ कि हामीले जस्तो हजुरको त्यहाँबाट जम्मा 30 अर्ब चाहिँ राष्ट्र बैङ्कले कन्ट्रोल गर्दाखेरि लगानीकर्ताहरूले 20 खर्ब चाहिँ स्वाहा गरे गुमाए अब त्यो त अब ठिक छ त्यो बेला अब धेरै कम्पनीहरू एकदम बबल भएका थिए राष्ट्र बैङ्कले क्रेडिट अब त्यो कन्ट्रोल गरे अब त्यो अब गभर्मेन्टको पाटो अब त्यो मैले पनि भनिनँ तर अहिले यतिखेर त मूल्य त एकदम तल आइरहेछ सबै कम्पनी एकदम अन्डर भ्यालु भइरहेछ यो अन्डर भ्यालु भयो भने यो लागू गर्नुपर्ने आवश्यक छ नि यो क्याप चाहिँ अहिले हटाउँदा हुन्छ यो चाहिँदैन के छ तपाईँलाई लाग्छ अब समीक्षा आउँदैछ समीक्षा या बजेट मार्फत यो सम्बोधन होला लगानीकर्ताहरूको मलाई चाहिँ ठुलो आशा गरिरहेको छु अब अहिले सरकार पनि अब एउटै छन् सबै हुँदाखेरि अब गभर्नरले यति चेन्ज गर्नुहुन्छ भन्ने एउटा आशा चाहिँ गरेको छु मैले तर कति वर्षदेखि लगानीकर्ताले आशा गर्ने अनि फेरि निराशा हुने अनि फेरि आक्रोश हुने अनि फेरि समीक्षा आउँदै गर्दा मौद्रिक नीति नजिकिँदै गर्दा आशा फेरि पुनः पलाउने यस्तो देखिरहेको छ अब यसपालि चाहिँ त्यसो नहोस् भन्ने चाहिँ कामना गर्नु पर्यो हजुर अहिले कामना गरेको छौँ अब अनि अन्तिममा बजारका लागि र बजारमा लगानीकर्ताले ध्यान दिनुपर्ने विषयवस्तुहरू र अहिलेको बजारमा चाहिँ के गर्ने हो खास हजुरको अहिले लगानीकर्ताहरू ट्रेडिङ चाहिँ लो क्यापतिरै गर्दा हुन्छ ट्रेडिङ गर्नको लागि चाहिँ त्यसमा रिस्क पनि छ रिटर्न पनि छ दिनकै 10% नै बढिरहेछ स्क्रिपहरू हजुरको अब राम्रोसँग बुझेर लगानी गर्ने र मल्टिपल टाइम्समा कमाउने हो भने चाहिँ यतिखेर कमर्सियल ब्याङ्कहरू अहिले 150 अब आइरहेको यो ब्याङ्कहरूलाई लिएर प्लेस गरेर राख्न सक्यो भने 2 वर्ष
तिन वर्ष अधिक होल्ड गर्नुहुन्छ भने नसोचेको कमाइ हुन्छ, एकदम राम्रो कमाउनुहुन्छ। यसमा चाहिँ टाइम्स हुन्छ, मल्टिपल टाइम्स कमाउनुहुन्छ, हुन्छ छ पाँच गुणा कमाइन सक्नुहुन्छ। अन्डर भ्यालु भएको मैले ब्याङ्क मात्र भनेन, अरू पनि हुनसक्छ। त्यो चाहिँ खोजेर अध्ययन गरेर त्यो गर्न सक्यो भने, तर अब सर्ट टर्ममै खेल्ने हो भने अब फेरि यहाँ कस्तो हुन्छ भने हजुरको एउटा ग्रुप बुल छन् अहिले यहाँ, एउटा बेरी छन्, एउटाले स्क्रिप्ट चलाउँछन्। अब यहाँनिर अब यो बजारमा त्यो देखिएको पनि त्यही छ। हजुर, अब एउटा ग्रुप र अर्को ग्रुप यहाँ लगानीकर्ताहरू एक एक ग्रुप ग्रुप जुत्दाखेरि पनि बजार मारमा परेको छ भन्ने चाहिँ आरोप आयो। अहिले हजुरको बजारमा चाहिँ एउटा बुल ग्रुप छन्, एउटा बेरिस ग्रुप छन्, जसले प्रोफिट बुक गरेका छन्। उहाँहरूले चाहिँ हजुरको बजार घटोस् भन्ने हुन्छन्, उहाँहरू नेगेटिभ कुराहरू गर्छन्। सामाजिक सञ्जाल छ अहिले, क्लब हाउस छ। अब अहिले हजुरको जसले आफूले स्क्रिप्ट किनेका छन्, कुनै सेयर किनेका छन् भने उहाँहरू त्यहाँनिर फोकस गर्छन्, हल्ला गर्छन्, भोलिपल्ट सर्किट लगाउँछन्। अब यस्ता यस्ता छ, तर यस्तो बाटो चाहिँ सोझा साना लगानी गर्दा फस्नु हुँदैन। यस्तोमा चाहिँ उनीहरूले एउटा लेभलमा पुर्याएर डिस्ट्रिब्युसन गर्छन्। जस्तो नर्मल्ली हाम्रो सेयर कस्तो हुन्छ भन्दाखेरि, एउटा लेभलमा खेलाडीले एकुमुलेसन गर्छन्, त्यसपछि एडभान्सिङ फेज भन्छौँ। त्यो एडभान्सिङ फेजबाट एउटा लेभलमा पछि फेरि डिस्ट्रिब्युसन गर्छन्। जब त्यो डिस्ट्रिब्युसनमा चाहिँ हजुरको साना लगानीकर्ताहरूले 100, 50, 200 त्यस्तो किता गरेर किनिरहन्छन्, तर त्यहाँबाट बढ्ने भन्ने आशा गर्दा गर्दा झन् तल तल झरेर आउँछ। हजुर, अब यहाँनिर बुझ्ने जान्ने भनेको बजारमा लगानीकर्ताहरूले एक्सपिरियन्स, कसैले अनुभवको आधारमा, कसैको 10 वर्षको, कसैको 15 वर्षको अनुभव छ बजारमा, उनीहरूलाई नै हेरेर लगानी गर्ने हो लगानीकर्ताहरूले। अब उहाँहरूको नै लडाइँ बजारमा देखिँदै गर्दाखेरि साना लगानीकर्ताले के सिक्ने र कसरी लगानी गर्ने? अहिले आजको टाइममा हेर्ने हो भने एक्सपिरियन्स भन्दा पनि यहाँनिर अहिले एक्सपिरियन्सले त्यति धेरै काम गरिरहेको छैन। किन भन्नुहुन्छ भने अब अहिले हजुरको 20 वर्ष अगाडि खुलेका ब्याङ्कहरूको लगानीकर्ताहरूको पारा यस्तो छ अहिले। यसकारणले गर्दाखेरि एक्सपिरियन्स भन्दा पनि अब जो चाहिँ जति धेरै ट्रेडिङमा इन्भल्भ भइरहेको छ उहाँहरूले अब बजारमा कसरी चलेको छ, 11 देखि 3 बजे जसले बढी हेरिरहनु भएको छ बजारलाई, उहाँहरूले चाहिँ अहिले धेरै कमाइरहनु भएको छ। अहिले हेर्नु अहिले स्मार्ट अहिले स्मार्ट स्मार्ट मनीले अहिले त्यस्तो भइरहेको छ। हजुरको जस्तो कि सेयरको पनि झर्छ एउटा लेभलसम्म, अहिले किन्दैनन्, पहिले किनिहाल्थे, अहिले हजुरको झऱ्यो भने किन्दै किन्दैन, एउटा लेभलसम्म आइदिन्छ, अनि त्यसपछि जब बढ्न थालेछ अनि सट्ट किन्ने एउटा त्यो छुट्टै स्मार्ट लगानी धेरै निस्किने भन्ने कुरा चाहिँ प्रमुख जान्न पर्यो लगानीकर्ताहरूले। हजुर हजुर, तर त्यो त्यसको लागि मोमेन्ट हेर्नुपर्ने हुन्छ थोरै, बजारको हल्लातिर भन्दा पनि अलिकति बजारमा बुझेर कम्पनीलाई एनालाइसिस गरेर डिमान्ड सबलाई यसो अब त्यो हेरेर चाहिँ सर्ट टर्म ट्रेडिङको लागि त्यो गर्दा राम्रो हुन्छ। त्यो मोमेन्ट चाहिँ कस्तो हुन्छ खासमा? अब थोरै त्यसकोमा त टेक्निकल एनालाइसिस नै गर्दा हुन्छ, नर्मल त्यति धेरै जान्नु पनि हुँदैन, धेरै टेक्निकल एनालाइसिस जानेर पनि काम गर्दैन। अहिले काम गर्ने भनेको हजुरको टेक्निकलले 70% गर्छ, त्यसमा हामीले मोमेन्टम हेर्नु पऱ्यो, सेन्टिमेन्ट, मासको सेन्टिमेन्ट कस्तो छ, मास पब्लिकले के सोचिरहेको छ त्यो चाहिँ हामीले हेर्नुपर्छ। अनि जस्तो कि हजुरको नर्मल एउटा कस्तो छु म चाहिँ के गर्छु भन्दाखेरि, मैले किन्दाखेरि म चाहिँ स्विङ ट्रेड गरेर हुन्छु। एउटा जस्तो कि नेगेटिभ, जब मिडियाहरूले अलिकति नेगेटिभ हल्ला गर्न थाल्छन् भने त्यो बेला बेचेर निस्किने, जब हजुरको एउटा लेभलमा आउँछ र त्यहाँ अब एकुम अलि 2-4 दिन अलिक त्यहाँ बसिरहेछ भने त्यसो बिस्तारै किन्न सुरु गर्ने, एउटा लेभलमा किन्दै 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 जाने, त्यसपछि अपरेटरहरूले आँखा लगाउँछन् अनि फेरि बढाउँदै बढाउँदै जान्छ, एउटा लेभलमा पुगेपछि थोरै फेरि अब त्यो जब उनीहरूले बेचेपछि फेरि झार्छन्, घटाउनु पर्छ उनीहरूलाई अलिक सस्तोमा लिनको लागि, अनि त्यही बेला चाहिँ हामीले पनि डिस्ट्रिब्युसन दिनुपर्छ। हजुर, ओहो, बजारमा अलिकति चलखै हुनुपर्ने देखियो तपाईँको कुराहरू सुन्दाखेरि। हामी नियमित सेगमेन्टतर्फ आइपुगेका छौँ, मेरो लगानी सेयर गफ क्विजको यस हप्ताको लागि सोधिएको प्रश्नको सही जवाफ दिनेहरूको यहाँ हुनुहुन्छ। हामीले यस हप्ता चाहिँ सोधिएको प्रश्न थियो, चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार वाणिज्य ब्याङ्कको औसत खराब कर्जा अनुपात कति छ भनेर सोधेका थियौँ। यसको सही जवाफ दिने जति पनि सहभागी हुनुहुन्छ उहाँहरूको नाम यहाँ छ, सरले चाहिँ एउटा नाम झिकेर नाम सार्वजनिक गरिदिनु होला। रामजी पण्डित भन्नुभयो है, 3.65। ओहो, रामजी पण्डितजी धेरै धेरै बधाई छ, तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नु भएको छ, सरलाई धेरै बधाई छ है, धेरै धेरै धन्यवाद। यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ र आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्थ्यो लगानीकर्ता राजकुमार पाण्डे। उहाँसँग समग्र बजारको स्थिति र बजारका जति पनि बेरियरहरू छन् के हो र कस्तो हो र बजारको स्थिति के छ र अब लगानीकर्ताले गर्नुपर्ने कुराहरू के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। दर्शकबिन, तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ।
यो र यस्तै यस्तै विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला. नमस्कार.